वेलकम टु माई ब्लग। सो आज चाहिँ हामी एकदमै रमणीय ठाउँतिर घुम्दै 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 आउँदैछौँ र देख्न सक्नुहुन्छ हाम्रो पूर्वा तामाङ शेर्पा पूर्वा शेर्पा हुनुहुन्छ। त्यसै गरी हाम्रो यात्रा चाहिँ आज बाँसबारी भन्ने ठाउँसम्मको छ। सो रमाइलो हुँदैछ त्यो। आज म धानबारीमा पस्छु जस्तो फिल हुँदैछ किनभने गर्दाखेरि बाटो एकदमै अप्ठ्यारो छ। तपाईँहरूले पनि देख्नुहुन्छ उखु उखु चाहिँ बगानै रहेछ यहाँ। हेलो के तिम्रो नाम दार्जन लिम्बु कति नाम? हेलो हाइट हाम्रो हामी घुमाइ घुमाइ दामी भइरहेको छ हाम्रो चाहिँ होइन एकदम मजा आइरहेछ मजा आइरहेछ लगाउँछ उखु त बबाल रहेछ। र हाम्रो यात्रा चाहिँ यता रहेको छ। ओके हामी चाहिँ जङ्गलभित्र भन्दा पनि जङ्गल जङ्गल जस्तो ठाउँमा आइरहेको छौँ। यता पनि घर देख्न सक्नुहुन्छ बडा मजाको घर रहेछ। मलाई पनि मेरो ड्रिम पनि यस्तै रहन्छ ए देख्न सक्नुहुन्छ यहाँनिर। हामी चाहिँ कुन ठाउँ कुन मन्दिरमा आइयो ए मन्दिर हो कि यो घर देख्न सक्नुहुन्छ। वा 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 ला हामी मेन रोडमा आइसकेको रहेछौँ भन्दा चाहिँ एकदमै मजा आउँदैछ नि होइन एकदम अलिकति थकान भयो जस्तो लाग्यो कि अफरोड भएको कारणले गर्दाखेरि अलिकति गाह्रो भइहाल्छ। पानीले च्यालेन्ज गर्दैछु हामी मौसमले च्यालेन्ज गर्दै हिँड्ने मान्छे मौसमलाई च्यालेन्ज गरिरहेको छौँ। खैर केही छैन पानीमै हिँड्नु मजा आउँछ। ओके ओके पानी एउटा किनेर बोक्नुपर्छ है के दुखेको थियो नि तपाईँको लो के दुख्छ हौ मेरो त कोक्रा खोक्रोको दुख्यो त नि यो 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 सुरु सुरुमा त्यस्तै हो मेरो पनि खतरा खतरा दुखेको थियो सुरुमा आमामामा उठेर हिँड्नु नभएको थियो यस्तो फिला दुखेर चाक दुखेर ओके सबैजनालाई के भन्न चाहनुहुन्छ सबैजनालाई? सबैजनालाई एकदम होइन एकदम आजको दिन भनेको स्पेसल डे हाम्रो लागि भनेको हामी घुम्न जाँदैछौँ घुम्न जाँदैछौँ होइन अब मौसम अलिअलि च्यालेन्ज गर्दैछ एकदम मजा आउँदैछ मौसम च्यालेन्ज हुँदै गर्दाखेरि पनि र पक्कै पनि सबैजना भएको भए चाहिँ मजा पनि आउँथ्यो होला होइन। आज हामी एउटा साइकलमा हामी घुम्न जाँदैछौँ र हाम्रो छेउमा हुनुहुन्छ हाम्रो सबिन सर पनि हुनुहुन्छ। सबिन सर कस्तो लाग्दैछ? मोबाइल लागिरहेको छ हुन त आजभन्दा धेरै अगाडि पनि निकैजना नै गएको थियौँ मतलब तिनजना चारजना जान्थ्यौँ आज तपाईँसँग आउँदै गर्दाखेरि एकदमै बवाल भइराखेको छ। अझ यो नयाँ नयाँ ठाउँहरूमा होइन एउटा पाहाडमा बसेको फिल भइराखेको छ पाहाडमा आएको छ। हल्ला पानी पनि पर्न थाल्यो मेरो मोबाइल पनि एकछिन बिग्रिनु सक्छ गरेर हामी ढोलामा राख्ने थियौँ फेरि पनि तपाईँहरूलाई यताको दृश्यहरू देखाउने नै छौँ। ओके यति नै एकदमै मजा आइराखेको छ चाहिँ अहिले यो ठाउँमा छु देख्न सक्नुहुन्छ राम्रा राम्रा धानहरू पनि छन् त्यो नदीहरू पनि आउँदै हुनुहुन्छ हो यस्तो दामीको ठाउँ फर्स्ट टाइम घुम्नु आउँदै आउँदै गर्दाखेरि मजा आइराखेको छ। जस्ट यो यहाँदै धेरै कुराहरूमा सहज बनाइदिएको छ धेरै साथीभाइहरूलाई पनि भेटाएर धेरै ठाउँ पनि घुम्ने मौका मिल्यो। ओके हामीलाई चाहिँ पानीले आज लाग्दै नै गरिरहेछ पानी पानीमा भयो भने कुरा हुनुको लागि एकदमै मजा आइराखेको छ र हामी कुन रुखमा छु म सबै भिज्यो पिपलको रुख पो रहेछ त पिपलको
मन्दिर त मन्दिर रहेछ। यो कुन ठाउँ हो बाजु? संसारे संसारेमा ए अन्जु धारा मन्दिर चाहिँ यता र गइन्छ नि यता जापान जापान जापानमा आइपुगेछु नि त है देवतामा घुम्दै घुम्दै आएको पैसा पनि भिज्दै रहेछ र उनीले यहाँ राखिसकेको छ। ओके अब हाम्रो यात्रा फेरि यता सुरु हुन्छ पानीमा भिज्दै हिँड्ने सपना मेरो पहिलादेखि थियो आज पुरा हुँदैछ है त। ओके हामीले अझै पनि तपाईँहरूलाई दृश्यहरू चाहिँ देखाउने नै छौँ भिजेको छैन रमाइलो हुँदैछ। धाराको मन्दिरमा आइपुगिसकेको छु संसारे हो यो ओ संसारेमा रहेछौँ भनेपछि हामी संसारेमा छौँ र हामी अर्जुन धाराको यात्रामा छौँ अझै पनि हाम्रो यात्रा यो पानीले रोक्न सकिरहेको छैन होइन हामी अगाडि बढिरहेको छौँ निकैजना देख्न सक्नुहुन्छ सबैजना देख्न सक्नुहुन्छ बसिराख्नु भएको छ है दामी भइराखेको छ। यता हाम्रो आन्टीले चाहिँ चक्रटै खाँदै हुनुहुन्छ झापाबाट आएको चटपटे आमा हेर्दै होइन मिठो नमिठो त दुई खालको चटपटे आयो त तपाईँहरूमा। ओके ओके दुई खालको आयो त चटपटे यता हाम्रो बुनु हुनुहुन्छ बुनु नै पर्नुहुन्छ होला सायद र यो संसारेमा पनि धेरै नै मजा आउँदो रहेछ धेरै बजारै रहेछ भनौँ न होइन यतापट्टि पनि बस्ने ठाउँहरू आनन्द लिने ठाउँहरू पुरा मजाको रहेछ गाना चाहिँ हामीले फोटो पनि खिचिसकेको छौँ। ओके हाम्रो चाहिँ फोटो पनि खिचिसकेको छौँ हाम्रो यता प्यारी बुनुहरूले हाम्रो फोटो खिची पनि सक्नु भएको छ यता हेर्नुहोस् त यता भरे युट्युबमा आउँछ ल मेरो फेसबुक आइडी। ओके हाम्रो यात्रा चाहिँ एकदमै रमाइलो भइराखेको छ आयो गयो तर पनि हामी अगाडि बढिराखेको छौँ हामी देख्न सक्नुहुन्छ पछाडि आउँदै हुनुहुन्छ रफ्तारको साथमा हिँडाइराख्नु भएको छ यता सरले वा हामी चाहिँ कता जाँदैछौँ भन्दै गर्दा थाहा छैन हामी कहाँ जाँदैछौँ तर पनि झन् हिँड्नु झनै रमाइलो ठाउँहरू चाहिँ आइराखेको छ रानीको पुरा पनि आइपुगेको छ होला रानीको पुरा यहाँ चाहिँ मलाई मुस्किल पर्नेवाला छ अब हामी चाहिँ यहाँनिर एउटा फोटो खिच्न सक्छौँ रानीको पुलमा हामी आइसकेको छौँ पर पनि पुल रहेछ है दामीको पुल रहेछ बल्लो पनि देख्न सक्नु एकदम मजा आउँदैछ आज हामी आउनु चाहिँ आयो होइन कुन पुलमा आइपुग्यो तर एकदम रमणीय ठाउँमा आइपुग्यो होइन एउटा यात्री हो तर गन्तव्य बेगरको यात्री भइरहेको छु मलाई आज नै आज ननिक्लेको भए यस्तो राम्रो ठाउँहरू देख्नु पाइन्थेन होला पुलको ल म फोटो खिचिदिन्छु तपाईँ बिर्तामा जानको लागि तयारी हुँदैछु तर जानुभन्दा अगाडि आज खाँदै गर्दाखेरि पनि के भएर भोक लागिराखेको छ त्यहाँनिर चटपटै बन्दैछ जस्तो लाग्दैछ चटपटै खानु जाउँ कि क्या ओके तर खासै मिठो बनाउँदैन परै मिठो त बनाउँछ भनेर भन्दै थियो तर हामी त्यहाँनिर 10 ताल पुगिसक्यौँ एकजनालाई मिठो लागेको कुरा अर्कोजनालाई मिठो नलाग्यो भन्नु त उहाँहरूलाई राम्रो लाग्यो हामीलाई नराम्रो लाग्नु सक्छ हाम्रो बाटो चाहिँ यात्रा चाहिँ यताको रहेको छ अब चाहिँ चटपटै खाने पसलमा वासरुम हुँदैन हामी एउटा होटलमा जान्छौँ जाउँ होटलमा अझ त खानुपर्छ भोक लागिरहेछ मलाई के हो कलेजको गाडी यो कलेजको गाडी हो त्यो सानो सानो बच्चाहरू पनि कलेज पर्छ सानो सानो बच्चाहरू स्कुलको कलेजको एउटा स्कुलको भन्नु न त अनि
पर बाटो पनि थियो कि सालबारी घुमेर झरेर जाऊँ न त उतारो सालबारी हुँदै कति टाढा पर्छ यहाँ टाढो त टाढै छ नि अब टाढो जाउँ न त टाढो खाएर जाउँ न के नभए हाम्रो दिदीहरू यता आइपुग्नु भएछ नजिकै हो तपाईँहरूको ए बुझ्नु के पो अरे मेरो ए बिर्सिनु भएको रहेन छ ल ठिक छ आज यात्राको क्रममा धेरैजना नयाँ नयाँ मान्छेहरूसँग चिनजान भयो कुरा भयो मलाई भरे यो गरी कतिर जाम हामीलाई भोक पनि लागेको छ अनि पिसा पनि हेर्न आएको छ उहाँ भन्नुहुन्छ चटपटे खाम भनेर भन्नुहुन्छ चटपटे चटपटे खाँदाखेरि वासरुम जानु पाइँदैन ओके लेट्स गो फलो मी मलाई फलो गर्नु म तपाईँलाई ए तपाईँको फलो गर्दा ओके हामी चाहिँ यो खाजा घरमा आइसकेको छौँ के हाम्रो अर्ग्यानिक खाजा पनि आइसकेको छ है यता बुनुले ल्याइदिनु भएको छ र हामी चाहिँ आज एकदम अस्तिको भिडियो देखेर तपाईँलाई इलाम जमझम लागेन ए चिसोमा आज चिसो नै खाँदै गर्दाखेरि हुन्छ हाम्रो यात्रा अगाडि बढ्दा पर्दै लगभगै रात पनि परिसकेको छ काठकुराहरू टेन्सनमा हुनुहुन्छ रुनु खोज्दै हुनुहुन्छ चिया बगान देख्न सक्नुहुन्छ दामी छ यो चिया बगान पनि ओके लगभगै हामी चाहिँ आजको यात्रा सकिसकेको छ रात पनि परिसकेको छ रात नपरेको भएको सायदै हामी अझै घुम्ने रमाइलो गर्ने मोडमै थियौँ तर पनि रात परिसकेको हुनाले गर्दाखेरि आजको यात्रा यति नै गयो र हामी चाहिँ अहिले अर्जुन धाराको रोड अर्जुन धारा बाटो चाहिँ फिर्तामा झर्दैछौँ एकदमै एकदमै बाटो चाहिँ खतम रहेछ यात्रा गर्नु यो यस्तो बाटोमा चाहिँ गाह्रो हुन्छ